एक साता लामो भ्रमणका लागि प्रधान सेनापति प्रभुराम शर्मा आज जनवादी गणतन्त्र चीन प्रस्थान गरेका छन् चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा दशौं बेजिङ स्याङसन फोरममा सहभागी हुन प्रधान सेनापति शर्मा चीन प्रस्थान गरेका हुन् चीन भ्रमणका क्रममा प्रधान सेनापति शर्माको चिनिया जनमुक्ति सेनाका प्रमुख सहितका अधिकारीहरूसँग भेटवार्ता हुने जङ्गी अड्डाले जनाएको छ चीनमा रहँदा प्रधान सेनापतिले ग्रेट वाल लगायत बेजिङ स्थित महत्वपूर्ण पर्यटकीय स्थलहरूको पनि भ्रमण गर्नुका साथै चीनका लागि नेपालका राजदूतले आयोजना रात्रि भोजमा पनि सरी हुने कार्यक्रम छ शर्मा कार्तिक सोह्र गते स्वदेश सो फर्कने कार्यक्रम रहेको छ बेजिङ प्रस्थान गर्नु अघि प्रधान सेनापति शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरण राज शर्मा तथा बलाध्यक्ष रति सीताराम खड्काले विदाय गरेका थिए त्यस क्रममा शर्मालाई नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो भ्रमण दलमा मध्यपूर्वी कृतनापति उपरति प्रेम ध्वज अधिकारी प्रधान सेनापतिको सैनिक सहायक तथा स्टाफ अधिकृत लगायतको सहभागिता रहेको छ प्रधान सेनापति शर्माको अनुपस्थितिमा बलाध्यक्ष रथी सीताराम खड्काले कायम मुकायम प्रधान सेनापति भई कार्यभार सम्हाल्ने जङ्गी अड्डाले जनाएको छ यसअघि प्रधान सेनापति प्रभुराम शर्माले संयुक्त राज्य बेलायतको औपचारिक भ्रमण गरेका थिए बेलायती सेनाका जनरल सर प्याट्रिक सेन्डर्सको निमन्त्रणामा उनले बेलायतको छ दिवसीय औपचारिक भ्रमण गरेका थिए भ्रमणका अवसरमा प्रधान सेनापति शर्माले त्यहाँका आफ्ना समकक्षीसँग भेटवार्ता समेत गरेका थिए प्रधान सेनापति शर्माले त्यहाँको रोयल कलेज अफ डिफेन्स स्टडिज र रोयल मिलिटरी एकाडेमी स्ट्यान्ड हलको भ्रमण गरेका थिए ती दुवै शिक्षण संस्थामा नेपाली सेनाका अधिकृत लामो समयदेखि निरन्तर सहभागी हुँदै आएका छन् प्रधान सेनापति शर्माले बेलायती गोर्खा सैनिकको मुख्यालयको पनि यसअघि भ्रमण गरेका थिए प्रधान सेनापति क्याम्ब्रियन पेट्रोलमा सहभागी टोलीसँग समेत भेटघाट गरेका थिए बेलायत नेपालको पुरानो मित्र राष्ट्र हो एक सय वर्ष अघि अर्थात् सन् उन्नाइस सय तेइसमा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबरा र बेलायत सरकार तत्कालीन ब्रिटिस इन्डिया सन्धिले नेपाललाई स्वतन्त्र सार्वम सत्ता सम्पन्न र बराबरीको मान्यता भएको समकक्षी मुलुकको मान्यता दिएको थियो नेपाली सेना र बेलायती सेना बीच पुरानो र न्यानो मित्रवत सम्बन्ध रहि आएको छ बेलायती सेनामा नेपालीलाई गोर्खा सेनाका रूपमा समावेश गर्दै आएको छ त्यो संख्या अहिले पनि करिब चार हजारको हाराहारीमा छ बेलायती सेनामा गोर्खा समावेश कार्यलाई द्विपक्षीय सम्बन्धको अनुपम र बेग्लै आयामका रूपमा हेरिने गरिएको छ बेलायत सरकारले गोर्खाली सैनिकले पुर्याएको योगदानको उच्च कदर गर्दै त्यहाँको रक्षा मन्त्रालय भवन परिसरमा गोर्खाली सैनिकको शालिग स्थापित गरेको छ नेपाली सेनाका कैयौं अधिकृत बेलायतमा तथा त्यहाँका सेनाका अधिकृत पनि तालिम प्रशिक्षणका लागि नेपाल आउने अभ्यास रहेको अभ्यासमा पाँच दर्जन भन्दा बढी विभिन्न शैक्षिक कार्यक्रम तालिम अभ्यास सेमिनार लगायत उच्च स्तरीय भ्रमणमा नेपाली सेना सहभागी हुँदै आएको छ त्यसै गरी हालसम्म बेलायती सेना शिवपुरी स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेज र हाई अल्टिच्युड एन्ड माउन्टेन वेलफेयर तालिममा सहभागी हुँदै आएको छ बेलायतको वेलसको ब्रेकेन

रक्षा सचिव सहित सात सदस्य भ्रमण दलको नेतृत्व गरी प्रधान सेनापति शर्मा लेबनान गएका थिए शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाय गरेका थिए प्रधान सेनापति शर्मा लगायतको भ्रमण दलले असार दस गतेसम्म संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनाथ लेबनान र युनिफिल मिसन र त्यसपछि सिरिया स्थित अन्टफ मिसनको निरीक्षण भ्रमण गरेको थियो उक्त मिसनहरूको वस्तु स्थिति अपरेशनल गतिविधि र फौजी तैनाथीको अवस्था अन्य विविध का बारेमा जानकारी लिएको थियो भ्रमणको क्रममा प्रधान सेनापति महारथी शर्माले लेबनान सिरिया युनिफिल र पण्डप मिसनका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए प्रधान सेनापति शर्माले त्यहीबाट संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणामा असार तेह्र गतेदेखि सत्र गतेसम्म पाँच सदस्यीय भ्रमण दलका साथ औपचारिक भ्रमण गरेका थिए